दर्शकवृन्द नमस्कार, जनसरकारमा यहाँलाई हार्दिक स्वागत। आज हामी कालेबुङदेखि सुदूर भेक सुरुक सन्तार बस्तीमा आइपुगेका छौँ। यो ठाउँ यस्तो ठाउँ हो जुन ठाउँमा अलैँची अनि कुचो बाहेक आयस्रोत अन्य केही पनि छैन। भौगोलिक ढाँचामा पनि यहाँको उर्वर भूमि नभएको कारण यहाँनिर खेतीपाती पनि उस्तो जम्दो हुने गर्दैन र यस्तो ठाउँमा खादी अनि ग्रामीण उद्योग बोर्डको प्रयासमा अनि मनी ट्रस्टको प्रायोजनामा सिलाइ बुनाइको प्रशिक्षण केन्द्र आजदेखि उद्घाटन भएको छ। विशेष नारी सशक्तिकरण अनि नारीहरूलाई स्वरोजगार बनाउने उद्देश्यले मनी ट्रस्टले यो प्रशिक्षण केन्द्रको आजदेखि उद्घाटन गरेको हो। पश्चिम बङ्गाल खादी एवं ग्रामीण उद्योग बोर्डको प्रयासमा सामाजिक संस्था मनी ट्रस्टले सुरुक सन्थानमा सिलाइ बुनाइ प्रशिक्षण केन्द्र उद्घाटन गर्यो। उहाँको बाहुलीबाट दीप प्रज्वलन गरेर मेरो कार्यक्रम प्रारम्भ भएको जानकारी भइसकेको छ। यसरी कालेबुङदेखि सुदूर क्षेत्र सुरुक बस्तीका बेरोजगार महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले प्रशिक्षण केन्द्र आरम्भ गरिएको हो। यसमा खादी एवं ग्रामीण उद्योग बोर्डका प्रमुख अधिकारी मृत्युञ्जय बन्दोपाध्याय प्रमुख अतिथि थिए। उनैको बाहुलीबाट रिबन काटेर प्रशिक्षण केन्द्र उद्घाटन गरिएको हो। यसमा स्थानीय 30 जना महिलाले प्रशिक्षण लिनेछन्। मनी ट्रस्टको पक्षबाट मधुर प्रधानले प्रशिक्षण दिने छिन्। स्थानीय बेरोजगार महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले सिलाइ बुनाइ प्रशिक्षण केन्द्र आरम्भ गरिएको मनी ट्रस्टका संस्थापक सुभाष मणि सिंहले बताए। यो सुरुक संथार जस्तो ग्रामीण इलाकामा यो सिलाइ बुनाइको प्रशिक्षण दिने यो केन्द्र खोल्ने आवश्यकता किन ठान्नु भयो? हेर्नुहोस्, यस्तो छ कि सहरमा चाहिँ माने धेरै प्रकारको माने अवसरहरू छ गर्ने मान्छेको लागि, र हाम्रो चाहिँ सोच के हो भनेदेखि लिएर विशेष यो जुन चाहिँ मनी ट्रस्टको इम्प्लोइमेन्ट अपर्च्युनिटी फर लाइभलीहुड सस्टेनेबिलिटी जुन चाहिँ पहल छ, जो चाहिँ हामीले 2015 सुरु गरेको है, र यो पहल अन्तर्गत चाहिँ हाम्रो एउटा के छ भनेदेखि लिएर एउटा सोच छ कि हाम्रो जुन चाहिँ यहाँ बहुसङ्ख्यक समुदायहरू छ, जस्तो गोर्खा भयो, लाप्चे भयो, भुटियाजहरू भयो होइन, हजुर, हामी चाहिँ के हो भने एउटा उपभोक्ताको रूपमा मात्रै हामी यहाँ छौँ अहिले, र हामीलाई लाग्छ कि अब समय आएको छ हाम्रो माने यङ जेनेरेसन चाहिँ खालि पढालेखा गरेर काम खोज्ने बाहिर जाने होइन, अब यो व्यापार वाणिज्यमा पनि हाम्रो भूमिका अब सुरु हुनु गर्नुपर्छ, ताकि हाम्रो समाजको पनि एउटा आर्थिक स्तर बढेर जाओस् भन्ने है, र सँगसँगै सेकेन्डली चाहिँ विशेष यो हातेतान जुन चाहिँ प्रशिक्षण आज हामीले यहाँ सुरुकमा उद्घाटन गऱ्यौँ, र आजको यो उद्घाटनमा पश्चिम बङ्गाल सरकारको स्पेसल सेक्रेटरी तथा यो वेस्ट बङ्गाल खादी एन्ड भिलेज इन्डस्ट्री बोर्डको चिफ एक्जिक्युटिभ अफिसरले इनाग्रेट गर्नुभयो। उहाँ आज मुख्य अतिथिको रूपमा हुनुहुन्थ्यो, र यस्तो चाहिँ माने हाम्रो सानो पहलहरू जुन चाहिँ यो तल्लो स्तरमा जो दिदीबहिनीहरू छ होइन, जो ट्यालेन्टेड छ, उहाँहरूलाई चाहिँ एउटा यस्तो ट्रेनिङ प्रशिक्षण दिएर चाहिँ अब यो सुरुक जस्तो एउटा जग्गामा होइन, र यहाँ चाहिँ एउटा यस्तो अपर्च्युनिटी हामीले दिलाउने चाहिँ एउटा हाम्रो यो प्रयास हो, र खालि यहाँ मात्रै होइन, यो जुन चाहिँ प्रोजेक्ट 2 वर्षको अन्तरालमा हामी पहाडी भेगमा दार्जिलिङ अनि कालिम्पोङको जति पनि यो पहाडी भेगमा 30 लोकेसनमा हामी ट्रेनिङ गर्नेछौँ, अनि यो कार्यक्रमको चाहिँ एउटा मेन एउटा मुख्य एउटा उद्देश्य चाहिँ के छ भनेदेखि खालि हामीले ट्रेनिङ गरेर सर्टिफिकेट र स्टाइफन दिने मात्रै हामीले सोच छैन, यसमा चाहिँ एउटा सिस्टम छैन जुन चाहिँ विगतको दिनमा भइरहेको थियो,
यसमा चाहिँ हामीले यो प्रोग्राम बनाउँदाखेरि जुन चाहिँ प्रोजेक्ट बनाउँदाखेरि पनि डिपिआर बनाउँदाखेरि पनि हामीले खालि यहाँ कालिम्पोङ मात्रै होइन है कर्सियङ मिरिक अनि जहाँ पनि यस्तो दिदीबहिनीहरूले ट्रेनिङ गरेर सङ्घर्षरत उहाँहरूले यो जुन चाहिँ ह्यान्डलुमलाई आफ्नै एउटा पहलमा अगाडि बढाइरहेको थियो उहाँहरू सबैसँग हामीले गएर भेट्यौँ मिरिक कर्सियङ दार्जिलिङ जहाँ जहाँ छ गाउँ बस्तीतिर हामी गएर भेट्यौँ प्रोजेक्ट बनाउनु अगाडि र उहाँहरूको समस्या बुझेर चाहिँ हामीलाई लाग्यो कि पोस्ट ट्रेनिङ सपोर्ट पनि जरुरी लागेर हामीले यो पोस्ट ट्रेनिङ सपोर्टको प्रोभिजन पनि अनि सँगसँगै मार्केटिङ किनभने बनाउनु त बनाउँछ नि हामीले सबै गभर्मेन्टलाई दिएको छ हामीले ट्रेनिङ दिँदैछौँ तर त्यसलाई फेरि मार्केट कहाँ गर्ने त्यो पनि एउटा च्यालेन्ज यो यसलाई यो प्रोजेक्टलाई सक्सेस गराउनु लागि त्यसको लागि पनि ट्रस्टले अहिले कालिम्पोङ क्राफ्ट्स भन्ने एउटा जुन चाहिँ एउटा ब्रान्ड तयार गरेको छ त्यसको लागि हामीले तपाईँलाई अघि मैले भने पनि कि यसको लागि हामीले ट्रेडमार्क रेजिस्ट्री ब्युरोमा एउटा ट्रेडमार्कको लागि हामीले यसलाई ब्रान्ड बनाउनु लागि यो प्रक्रिया हामीले सुरु गरिसकेको छौँ अनि सेकेन्डली च्यालेन्ज चाहिँ के हो भने यहाँनिर डिजाइनिङ जुन चाहिँ प्याटर्नहरू दिदीबहिनीहरूले यहाँ ट्रेनिङ पनि गराउँदैछ गरि पनि रहेको छ त्यो चाहिँ के हो भने त्यो प्याटर्नहरू लगभग 30 वर्ष पुरानो प्याटर्नहरू उहाँले विभिन्न गर्दैछ र त्यो 30 वर्ष पुरानो डिजाइन प्याटर्न अब अहिलेको जमानामा म पनि लाउँदिनँ नि त तपाईँले लाउनुहुन्न र हाम्रो चाहिँ सोच के छ भने ट्रस्टको यो प्रोजेक्टमा चाहिँ एउटा कम्प्युटराइज एरिया डिजाइनिङ सेन्टर पनि हामी राख्दैछौँ अनि क्वालिटी कन्ट्रोल पनि छ हाम्रो र त्यो त्यो डिजाइनिङ सेन्टरमा चाहिँ के गर्छौँ भने हामीले अब अहिले इन्टरनेटको जमानामा जस्तो दिल्ली मुम्बईतिर भयो त्यहाँदेखि इभन विदेशमा पनि कस्तो कस्तो नयाँ यो प्याटर्नहरू चलिरहेछ होइन किनभने मलाई लाग्छ मेट्रोपोलिटन छोडेर भारतको अरू जग्गा हेरिकन चाहिँ हाम्रो कालिम्पोङ दार्जिलिङ त्यो पहाडी क्षेत्रमा चाहिँ लुगा लाउने चाहिँ हामीहरू नै हो जस्तो लाग्छ मलाई र हाम्रो आफ्नै बजारमा एउटा ठुलो यसको एउटा बजार छ हाम्रो आफ्नै क्षेत्रमा एउटा बजार छ र अगर हामीले राम्रो प्याटर्न डिजाइन गरेर फेरि यो कुरालाई हामीले हाम्रो आफ्नै बजारमा पनि यसलाई प्रमोट गर्नु सक्यौँ भने मलाई लाग्छ यो जुन चाहिँ हाम्रो पहल छ यो एकदमै यसले धेरै नै जो यो ह्यान्डलुमसँग संलग्न भएको जति पनि दिदीबहिनीहरू छ आर्टिजन्सहरू छ उहाँलाई ठुलो रूपले एउटा सपोर्ट हुन्छ भनेर चाहिँ मलाई लाग्छ प्राकृतिक सम्पदाले ध्वनि रहेको सुरुक बस्तीबाट विभिन्न ठाउँको रमणीय दृश्य अवलोकन गर्न सकिन्छ तर यहाँका मानिसहरू बजार व्यवस्थासित जोडिन नसकेकाले सरकारी सहुलियतहरूदेखि वञ्चित रहेका छन् सोही कारण पनि उनीहरूको जीवन स्तर उकासिन नसकेको हो यस्तै समस्याहरूलाई ध्यानमा राख्दै मणि ट्रस्टले आजदेखि सिलाइ बुनाई प्रशिक्षण केन्द्र उद्घाटन गरेको हो यस अवसरमा समष्टि पूर्व सभासद डाक्टर आरबी भुजेल अतिथिका रूपमा उपस्थित थिए आफ्नो सम्बोधनमा उनले शिल्पकलालाई व्यवसाय रूपमा बढाएर लान सकिए समाजको आर्थिक धरातल बलियो हुने उनले बताए जिउको अगुवाईमा भइरहेको यो कार्यक्रमका विशेष अध्यक्ष कार्यक्रमका अध्यक्ष साथसाथै मणि ट्रस्टको अध्यक्ष भाइ अनि हाम्रो आजको कार्यक्रमकै मुख्य अतिथि महोदय एम बन्दोपाध्यायज्यू उहाँ स्पेसल सेक्रेटरी टु द गभर्मेन्ट अलिक निकै पाकेकै पोस्ट हो यो पनि हुनुहुँदो रहेछ र यो कार्यक्रममा सहभागिता हुनु आउनुहुने मेरो साथी अमृत प्रधान म्याडम बन्दोपाध्याय र मधु प्रधानज्यू एउटा उहाँको सोचाइ छ त्यसलाई म गहन हृदयले मेरो हृदयदेखि नै म यस यसलाई अति सृजनामूलक कार्यक्रम हो भनेर भन्दछु र हामीले यो खादी अनि ग्रामीण उद्योग र शिल्प उद्योगको विशेष गरी कार्यक्रमहरू देशभरि अहिले केन्द्र सरकारको तर्फबाट प्रचार भएर यसको कार्यान्वयन पनि भइराखेको छ र पश्चिम बङ्गाल राज्यले पनि यसलाई प्रोत्साहन दिएर अगाडि बढाइराखेको छ भनेदेखि हामीले आफ्नो आयको बाटो कर्मक्षेत्रको बाटो यस्तै कुराहरू लिएर हामी अघि बढौँ भन्ने कुराहरू हामीले सोच्नुपर्छ हामीले गर्नु पनि पर्छ तर हामीले एकैछिन पनि दुई नम्बरी तरिकाले आफ्नो समाजलाई धनी बनाउनु लग्यो भने त्यो समाज कुरीतिभित्र पसेर भोलि डुब्छ सकिन्छ समाज यसकारण हाम्रो समाजलाई
परिश्रम गर्ने, सोच गर्ने र शिल्पकला लिएर आफ्नो हातले खटेर देखाएर तपाईँको घर र आर्थिक व्यवस्थाको मात्रै निर्माण होइन समाजको पनि निर्माण गर्ने शाखा सन्तान हामीले बनाउनु पर्छ। हाम्रो लागि होइन, यो भोलि आउने हाम्रो छोराछोरी नाता नातिनीको आफ्नो सम्पूर्ण जातिको लागि पनि हुन्छ। त्यहाँसम्मको गहन सोच चाहिँ यो मनमा राखेर म तपाईँहरूको कार्यक्रममा आइपुगेँ। अघि आर्ट्स एन्ड क्राफ्टलाई बढाएर लाने र यसलाई प्याटेन्ट दिलाउने कुराहरू पनि हुँदै थियो र विशेष गरी तपाईँहरूको सूचनाको लागि आर्ट्स एन्ड क्राफ्टको चाहिँ म एउटा कन्ज्युमर हो। म वर्षै पछि जान्छु उहाँ दिदीहरूले बुनेको, विशेष दिदीबहिनीहरूले बुनेको त्यो एउटा खुब तातो, नागाल्यान्डबाट भन्दा आएको भन्दा तातो सल चाहिँ त्यहाँ पाइन्छ। उहाँले जस्तै दुःखमा पनि त्यसलाई बुन्नु चाहिँ छोड्नु भएको छैन। त्यति किन्नुको लागि म आफै जान्छु त्यहाँ, एउटा सल म बसै पछि एउटा दुईवटा किन्छै किन्छु। किन किन्छु भनेदेखि म आफै जान्छु, किन जान्छु भनेदेखि मलाई देखेर पनि अलिकति किन्ने मान्छेहरू छ है भन्ने प्रोत्साहन होस् भनेर। अनि त्यो तातो पनि छ, मफलरहरू पाइन्थ्यो त्यहाँ, अन्त राम्रो हुँदै गएको होला त्यो। अरूतिर एउटा ल्याएको हुन्छ तातो मिठो राम्रो, आफ्नै गाउँठाउँको दिदीबहिनीको हातले बुनेको हुँदा ओढ्नु मजा पनि आउने, जाडो पनि काटिने, थुप्रै त्यसका उपलब्धिहरू फाइदाहरू छन्। त्यो पनि सेन्टर बढेर जाने रहेछ भन्दा एउटा कन्ज्युमर चाहिँ खुसी भएको छ। प्रशिक्षणार्थीहरूले जति राम्रो तालिम लिए उति नै आर्थिक वृद्धि हुने खादी एवं ग्रामीण उद्योग बोर्डका प्रमुख अधिकारी मृत्युञ्जय बन्दोपाध्यायले बताए। वेस्ट बङ्गालका सिइओ साहब मृत्युञ्जय बन्दोपाध्याय महोदयलाई आएर तपाईँ हामीलाई दुई चार कुरा सम्बोधन गरिदिनु भन्न अनुरोध टक्राउँदछु। मैं आपको हार्दिक अभिनंदन और स्वागत करता हूँ वेस्ट बंगाल खादी एंड विलेज इंडस्ट्री बोर्ड के तरफ में। मैं एक्सप्रेस माई ग्रेटिट्यूड टू मिस्टर डॉक्टर भुजेल, क्योंकि वो हमारा ये प्रोग्राम में शामिल हुआ एंड सुबह जी तो है अदर्स मेंबर्स ऑफ भवानी ट्रस्ट प्रेस मेंबर्स एंड सबसे ऊपर मेरा दीदी बहनी राजू भाई जो लोग इधर आया, मैं सबको अभिनंदन करता हूँ। एक गांव में ये हमारा खादी का एक्टिविटी सुभाष जी ने लिया है। सुभाष जी मॉनिटर्स नहीं होने से हम लोग को इधर पहुंचना संभव ही नहीं था। तो जो इकोनॉमिक एक्टिविटी हम लोग लिया इधर जो आया, मेरा सौभाग्य है कि हम इधर आ पाया आप लोग के लिए। मैं इसलिए मेरा अभिनंदन एंड शुभेच्छा एक्सप्रेस करता हूँ। अब मैं ये आशा करता हूँ क्या ये जो प्रोग्राम है आप लोग एक्टिवली पार्टिसिपेट करें एंड प्रोडक्शन अच्छा करें एंड आपका जो लाइवलीहुड है, आपका जो इनकम है वो इंक्रीज करने का कोशिश करें। हम लोग इधर कुछ इन्वेस्टमेंट करना चाहता हूँ, टूल्स एंड जो चरखा है, अदर मशीनरीज है वो मैं हम लोग दे सकते हैं। कोई जगह मिलने पर हम लोग इधर कोई इंफ्रास्ट्रक्चर भी बना दे सकता हूँ। कोई जो वर्किंग कैपिटल है वो भी हम लोग आपको दे सकता हूँ। हम लोग को कुछ नहीं वापस चाहिए, सिर्फ चाहिए क्या आपको अभी जो इनकम है वो जो उसको वर्धित होना चाहिए। आज आपको इनकम यदि एक रुपया है तो दो बरस बाद
एटलिस्ट 100 रुपया होना चाहिए। अगर वो सफल हो तो हम सोच लेंगे कि हमारा कोशिश सफल हुआ। तो इसलिए इसके लिए भी आपका पार्टिसिपेशन जरूरत है। सुभाष जी ने डायरेक्टली डिटेल बोला क्या क्वालिटी एंड क्वांटिटी का ABCD ग्रेड होगा। आप अच्छा करें तो A होगा, बहुत बुरा करें तो D होगा, एंड आपका जो इनकम इसके ऊपर में निर्भर करेगा। मोनिटर्स के सदस्य एवं स्थानीय वासीले सिलाई बुनाईको प्रशिक्षण केन्द्र आरम्भलाई ग्रामीण विकासको एउटा पाटोको रूपमा हेरेको मन्तव्य पोखे। मोनिटर्सको पहलमा यहाँनिर सुरुकमा जुन सिलाई बुनाईको प्रशिक्षण केन्द्र आजदेखि सुरुवात भयो, यो गाउँको निम्ति यो विकासको पाटो हो के भन्नुहुन्छ? यो हाम्रो जस्तो अभेद जग्गामा यस्तो प्रशिक्षण हुनु चाहिँ हाम्रो लागि भाग्यको कुरा हो। अनि यहाँ हाम्रो चाहिँ जतिजना अहिले प्रशिक्षणमा चासो लिएर आउने 30-35 महिलाहरू छन्, उनीहरूलाई यति साह्रो चासो लगेको छ कि यो हामीहरूलाई 10-15 अगाडिदेखि नै जति बेला स्कुलहरू छुट्टी भयो त्यति बेलादेखि नै गरिदिएको भएदेखि फेब्रुअरी मार्चभित्रमा स्कुल बन्द भएको बेलामा हामी पुरा समय पाउँथ्यौँ, 5-6 भन्नु सिकेर राम्रो गर्न सक्छौँ भन्ने सबैले भरोसा राखेको छ। र मैले चाहेको यसलाई यो 3 महिनाको मात्रै नभएर अझै फर्दर फेरि 3 महिनाको गराउनु भएको भएदेखि चाहिँ जम्मैहरू जतिजनाले सिक्ने प्रशिक्षणार्थीहरू छन् यिनीहरू सबै एकदमै पर्फेक्ट भएर निस्किन्थे, सो द्याट आफ्नो प्रोडक्सन जे जस्तो छ त्यो एकदमै राम्रो स्तरको हुन्थ्यो भन्ने लागेको छ। तथापि अब 3 महिनाकै लागि भए पनि हामीले जो सुरु गरेको कार्यक्रमले हामीहरूलाई धेरै अगाडि बढाएर लैजान्छ भन्ने मलाई पूर्ण भरोसा छ। हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। अर्को एपिसोडमा यस्तै सामाजिक सरोकारका विषयहरू लिएर हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई जनसरोकारको टोली म पुकार राई लगायत क्यामेरा पर्सन कुन्दन पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।